हेलो एभ्रीवान, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजीटेक सल्युसनमा। र आज हामी अर्को इन्ट्रेस्टिङ भिडियोहरू उपस्थित भइसकेका छौँ। आजको हाम्रो यो भिडियोमा चाहिँ हामी टप 5 क्रिप्टो करेन्सीको बारेमा चर्चा गर्नेवाला छौँ। र यो कोइनहरूमा चाहिँ एक दुईवटा कुराहरू कमन के छ भन्दाखेरि, सबै कोइनमा फर्स्ट थिङ सबैको फन्डामेन्टल निकै स्ट्रङ छ, सबैको टिमहरू निकै राम्रो छ, सबैको भिजन धेरै राम्रो छ, अनि त्यस पछाडि सबैको पार्टनरसिप चाहिँ खतरा खतरासँग चाहिँ पार्टनरसिप छ। सो आजको भिडियोमा चाहिँ त्यही हामी 5 कोइनको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ। बट भिडियो सुरु गर्नभन्दा अगाडि तपाईँहरूसँग चाहिँ एउटा रिक्वेस्ट गर्न चाहेँ। मैले एउटा भिडियो अपलोड गरेको छु जसमा चाहिँ मैले एक्सप्लेन गरेको छु किन हाम्रो नेपाल गभर्मेन्टले चाहिँ क्रिप्टोलाई चाहिँ लिगलाइज गर्नुपर्छ भनेर, र ब्यान एउटा सल्युसन होइन र ब्यान हटाउनुपर्छ भनेर चाहिँ मैले आफ्नो ओपिनियन सेयर गरेको छु। र तपाईँले पनि यो भिडियोलाई हेर्नुहोस् र कमेन्टमा गएर चाहिँ तपाईँले आफ्नो ओपिनियन सेयर गर्नुहोस् कि म राइट छु रङ छु, या फेरि चाहिँ मेरो चाहिँ ओपिनियनमा चाहिँ तपाईँको चाहिँ ओपिनियन के छ। सो यसको लिङ्क तल राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँले गएर चाहिँ यो भिडियोलाई चाहिँ चेकआउट गर्दा हुन्छ। अनि आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। र फर्स्ट कोइन हामीसँग छ सोलाना, अनि त्यस पछाडि चाहिँ लो ट्रान्ज्याक्सन फी, अनि त्यो पछाडि फास्टर ट्रान्ज्याक्सनले गर्दाखेरि चाहिँ सोलाना निकै पपुलर भइरहेको छ अहिले। तपाईँको मार्केट प्लेसमा पनि, एनएफटी मार्केट प्लेसमा पनि निकै पपुलर छ, र इको सिस्टम यसको एकदमै धेरै राम्रो छ। इको सिस्टम एकदमै ठुलो हुँदै गइरहेको छ, र जति ठुलो इको सिस्टम हुन्छ त्यति नै सोलानाको प्राइस बढ्ने चान्सेस हुन्छ। सोलाना पे जस्तो जुन अप्सनहरू आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ यसको फ्युचर चाहिँ मैले निकै ब्राइट देख्छु। प्राइस एराउन्ड $91 छ, एराउन्ड $70 to $80 बिचमा हामीले यदि सोलानालाई पाइयो भने त्यो एकदमै राम्रो चाहिँ डिल हुनसक्छ। अल टाइम हाई भन्दा 50-60% डाउन छ। सो 70 to 80 रेन्ज भनेको चाहिँ सोलानाको लागि चाहिँ राम्रो रेन्ज चाहिँ मलाई लाग्छ। त्यो हो अर्को कोइन छ हामीसँग हेडर ह्यासग्राफ एच बार भनेर, अनि एच बार पनि सेम खतरा खतरा पार्टनरसिप, त्यस पछाडि चाहिँ रियल लाइफमा चाहिँ प्रब्लम सल्भिङ, अनि त्यो पछाडि राम्रो टिम अनि राम्रो भिजन लिएर आएको कोइन हो हेडर ह्यासग्राफ। यसको पनि प्राइस अहिले 0.21 चलिरहेको छ, र आफ्नो अल टाइम हाई भन्दा 30-40% 50% चाहिँ यो डाउन छ। र 0.5 to 0.8 को बिचमा हेडर ह्यासग्राफ पाइयो भने चाहिँ यो पनि एउटा क्लियर डिल हुन्छ। त्यस्तै गरी हामीसँग छ क्वान्ट। क्वान्टलाई एकदमै एकदमै धेरै मनपर्ने चाहिँ मलाई क्वान्ट किन भन्दाखेरि यसको सप्लाई एकदमै थोरै छ, जसले गर्दाखेरि यसको प्राइस चाहिँ एकदमै अझै बढ्न सक्छ। अनि त्यस पछाडि तपाईँलाई थाहा छ यदि टोकन चाहिँ एकदमै थोरै छ र डिमान्ड बढी छ भने त्यसको प्राइस बढ्छ। त्यसै गरी त्यही भएर क्वान्टको पनि फ्युचर मैले एकदमै ब्राइट देखिरहेको छु। सेम थिङ, एकदम राम्रो पार्टनरसिपहरू, एकदमै राम्रो कन्सेप्ट लिएर अनि रियल लाइफको चाहिँ प्रब्लम सल्भ गर्ने टाइपको कोइन हो। र हामीले क्वान्टको अल टाइम हेऱ्यौँ भने चाहिँ एराउन्ड 70 to 80% चाहिँ डाउन छ क्वान्ट, र एराउन्ड $100 या फिर चाहिँ $90 to $100 रेन्ज जुन छ त्यो क्वान्टलाई बाई गर्नको लागि आई थिङ्क दिस इज द बेस्ट रेन्ज, र पनि एउटा क्लियर डिल हुन्छ। त्यस्तै गरी छ हामीसँग भिचेन। आई होप तपाईँले भिचेनको बारेमा त सुनिराख्नु भएको होला। एकदमै खतरा राम्रो पार्टनरसिप, सेम एउटा राम्रो प्रब्लमलाई चाहिँ एउटा लाइक रियल लाइफमा जुन चलिरहेको छ त्यो प्रब्लमलाई सल्भ गर्ने क्यापेसिटी भएको, राम्रो टिम भएको, राम्रो फ्युचर भएको कोइन छ हामीसँग भिचेन, भिइटी। र यो अल टाइम हाई भन्दा यो पनि निकै डाउन छ अहिले, यो सबसे सायद 80%भन्दा बढी डाउन छ आफ्नो अल टाइम हाई भन्दा। बट स्टिल 0.3 to 0.4 रेन्जमा यदि हामीले हेडर ह्यासग्राफलाई पायौँ भने, सरी भिचेनलाई पायौँ भने चाहिँ आई थिङ्क यो पनि एउटा क्लियर डिल हुन्छ। त्यस्तै गरी चाहिँ सबैको फेभरेट, एकदमै राम्रो, एकदमै खतरा चाहिँ फन्डामेन्टल भएको चाहिँ वान अफ द, मैले भन्छु वान अफ द लाइक बिगेस्ट फन्डामेन्टल कोइन भनेर चाहिँ चेन लिङ्कलाई चिनिन्छ, किनकि यसले चाहिँ ब्लक चेनलाई र बाहिरको दुनियाँलाई चाहिँ कनेक्ट गरिरहेको हुन्छ। जुन यसको ओराकल छ यसबाट चाहिँ रियल लाइफबाट डेटा लिएर ब्लक चेनमा चाहिँ दिइरहेको हुन्छ, र यो त अलमोस्ट वान अफ द बिगेस्ट कोइन लाग्छ मलाई। र एकदमै प्राइसको तपाईँले यसमा चाहिँ धेरै मुभमेन्ट नदेखे पनि फन्डामेन्टली निकै स्ट्रङ छ, र आफ्नो अल टाइम हाईभन्दा हामीले हेऱ्यौँ भने चाहिँ यो पनि 70-80% डाउन छ, र एराउन्ड $10 यदि हामीले चेन लिङ्कलाई पाउँछौँ भने चाहिँ आई थिङ्क त्यो पनि वान अफ द बेस्ट कोइन हुन्छ। र त्यो सबै कोइनहरू चाहिँ इन्डिभिजुअल्ली मैले यसको पार्टनरहरू के छ, अनि त्यसपछिबाट चाहिँ यिनीहरूको चाहिँ टिमहरू मेम्बरमा को हुनुहुन्छ, अनि त्यसपछि यसले के भिजन लिएर चलिरहेको छ, के प्रब्लम सल्भ गरिरहेको छ, मैले सबै चाहिँ सेपरेट भिडियो बनाएको छु सबैको लागि। मैले त्यो सबै डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले वान बाई वान चेक गर्दा पनि हुन्छ। मैले सुरुमा 5 कोइन भनेको थिएँ, तर म तपाईँलाई चाहिँ अर्को कोइन इन्ट्रोड्युस गर्न गइरहेको छु, र मैले भन्छु यसलाई एउटा एज अ हिडन जेम, किनकि एकदमै ठुलो र एकदमै राम्रो फन्डामेन्टल भएको चाहिँ कोइन होस् इन्टरनेट कम्प्युटर आइसिपी। र यसको अहिले प्राइस $19 चलिरहेको छ। यु डोन्ट बिलिभ, जब यो मार्केटमा आएको थियो बाइनान्समा लन्च हुँदाखेरि एराउन्ड $2,000 पुगेको थियो। कोइन मार्केट क्याप तपाईँले हेर्न सक्नुहुन्छ एराउन्ड 450 सुरु भएको देखाउँछ, तर यस्तै डाउन गएको छ, यस्तै डाउन गएको देख्दाखेरि चाहिँ तपाईँलाई लाग्छ कि मेबी स्क्याम कोइन हो, रगपुल भयो भनेर। बट त्यतिखेर चाहिँ हो
यिनीहरूको टिम मेम्बर चाहिँ अलिक बढी ग्रेडी भएर सबै सेल अफ गरेर चाहिँ मार्केट डाउन भएको भन्ने एउटा कुरा छ. आई थिङ्क त्यो हुन पनि सक्छ बिकज टिम एकदमै धेरै ठुलो छ र त्यो त्यति ठुलो टिममा चाहिँ कोइनहरू बाँडिएको थियो कि उनीहरूले सेल गर्दाखेरि चाहिँ मार्केट निकै क्रास भयो. तर म यति बुलिस किन छु भन्दाखेरि चाहिँ अनि मैले तपाईँले एक्सप्लेन गरेँ चेन लिङ्कले बाहिरको दुनियाँको डेटा लिएर ब्लकचेनमा हालेर चाहिँ एउटा काम गर्छ भने इन्टरनेट कम्प्युटरले चाहिँ डाइरेक्टली ब्लकचेनलाई चाहिँ इन्टरनेटसँग जोड्ने चाहिँ काम गरिरहेको हुन्छ. यो एकदमै ठुलो हो र यसको इको सिस्टम पनि बढिरहेको छ. अहिले बल्ल मेन स्ट्रिम आउँदैछ र आई थिङ्क यो चाहिँ एउटा स्लिपिङ जायन्ट हो. जब यसको प्राइस बढ्न थाल्छ निकै बढ्नेवाला छ. सो तपाईँलाई एउटा एक्स्ट्रा कोइन दिइरहेको छु इन्टरनेट कम्प्युटर ICP. सो गाइज यो भिडियोमा चाहिँ यति नै मैले अलरेडी भनिसकेँ. त्यो सबै कोइनहरू जुन मैले 5 कोइन डिस्कस गरेँ त्यो सबै सेपरेटली बनाएको छु. जो भिडियोहरू एक्सप्लेन गरेर के कस्तो छ भनेर त्यो डिस्क्रिप्सनमा छ. तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् केही कुराहरू छ भने. अन्त हामी अर्को भिडियोमा फेरि भेटौँला. जय नेपाल.